नमस्कार, यो हो टेलिभिजन एचडीको कार्यक्रम बिजनेस फोकसमा तपाईँहरूलाई स्वागत छ। म दिपेश घिमिरे। सरकारले मुलुकको राजनीति स्थिर भई सकेको अनुभूति गराउँदै यहाँ लगानीको वातावरण बनेको छ भन्ने सन्देश दिन गत चैत्र 2073 सालमा लगानी सम्मेलन गर्यो। विभिन्न समयमा सरकारसँगका अन्तर्क्रियामा स्वदेशी लगानीकर्ताले नै सरकार गठनपछि लगानीको वातावरणमा सुधार भएको प्रति कटाक्ष गरिरहँदा विदेशी गुहार्नु कत्तिको औचित्य होला। अर्को कुरा, जनआन्दोलनपछिका तथ्याङ्क हेर्दा हामीले हाम्रो बजेटमा प्रस्तुत विभिन्न योजनाहरू समयमा बनाइरहेको भए र त्रिवर्षीय र पञ्चवर्षीय योजनाको उद्देश्य अनुरूप लक्ष्य हासिल गरिएको भए सायद मुलुकले काँचुली फेर्ने थियो। आजको बिजनेस फोकसमा 2060-61 2075-76 आँकडा प्रस्तुत गर्नेछौँ। त्यसै गरी सरकारले सधैँ आफूले घोषणा गरेको आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न किन सक्दैन, के स्वदेशी व्यवसायीलाई उचित लगानी मैत्री वातावरण बनाउन सकेको छ त, प्रश्नहरूको उत्तर खोज्ने प्रयास गर्नेछौँ। साथै नेपालको अर्थनीति सम्बन्धमा पूर्व अर्थमन्त्री र अर्थविदको धारणा पनि यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ विविध आर्थिक गतिविधिहरू समेटी तयार पारिएको यो रिपोर्टबाट। साताको चौथो दिन बुधबार निकै उतार चढावका बीच अन्ततः नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक सामान्य अङ्कले बढेको छ। यस दिन नेप्से 3.87 अङ्कले बढेर 1194 बिन्दुमा पुगेर बन्द भएको हो। कारोबार सुरु भएको केही समयमा ओह्रालो लागेको भए पनि अन्त्यमा परिसूचक बढेको हो। कुल 138 कम्पनीको 14 लाख भन्दा माथि किता सेयर खरिद बिक्री हुँदा 43 करोड भन्दा माथिको कारोबार भएको छ। नेपाल इलेक्ट्रोनिक पेमेन्ट सिस्टम लिमिटेड नेप्सले एक अर्का ब्याङ्कको एटिएमहरू नचल्ने बताएको छ। यसर्थ सेवाग्राहीहरूले आफूसँग जुन ब्याङ्कको एटिएम कार्ड छ सोही ब्याङ्कको एटिएम मेसिन तथा पिओएस मेसिनबाट मात्र कारोबार गर्न भनेको छ। गत शनिबार चिनिया ह्याकरहरूले ब्याङ्किङ प्रणालीमै ह्याक गरेर करोडौँ रकम निकालेपछि अन्तत ब्याङ्कमा एटिएम कार्डबाट नगद झिक्न रोकिएको थियो। मापदण्ड विपरीत सिराहाका विभिन्न स्थानमा सञ्चालित 22 उद्योग तथा पानी उद्योगको उत्पादन तथा बिक्रीमा रोक लगाइएको छ। त्यस्तै 5 डेरीमा सिलबन्दी गरिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय सप्तरीको अगुवाईमा गरिएको बजार अनुगमनका क्रममा मापदण्ड विपरीत दुर्गन्धित तथा कागज बिनै सञ्चालनमा रहेको पाइएपछि 22 तत्काल उत्पादन बिक्री वितरण गर्न रोक लगाइएको हो। योजनाहरू महत्त्वकांक्षी र कागजी हुँदैमा मुलुकको कायापलट हुन सक्दैन। माटो सुहाउँदो र भौगोलिक परिवेश अनुरूप अर्थनीति हुन जरुरी छ। हुन त संविधान निर्माणपछि मुलुकको राजनैतिक मुद्दा छाडेर आर्थिक क्षेत्रमा केन्द्रित हुने अपेक्षा गरिए पनि यसको कुनै सङ्केत देखिएको छैन। यसबीचमा देशको आर्थिक सूचकहरू के कस्ता देखिए त, हेरौँ यो रिपोर्ट। थुप्रै शासन व्यवस्थाहरूको परिवर्तनसँगै आम जनमानसमा चर्चाको विषय भनेकै जनताको जीवनस्तरमा श्री वृद्धि र मुलुकको समग्र आर्थिक वृद्धि जस्ता महावाणीद्वारा नेतृत्व वर्गले आफ्नो दुनो सोझ्याए। तर मुलुक भने कुनै पनि शासन व्यवस्था परिवर्तन गरी कहिले प्रजातन्त्र, कहिले लोकतन्त्र र गणतन्त्र जस्ता जनताको शासन नाम दिए पनि आर्थिक मेरुदण्ड झन कमजोर बन्दै गयो। आर्थिक वर्ष 2058-59 3.34 अर्ब रुपियाँ बराबरको शोधनान्तर घाटाको स्थितिबाट 2075-76 आइपुग्दा बढेर 67 अर्ब रुपियाँ पुगेको छ। त्यसै गरी विक्रमसम्म 2060 श्रावणसम्मको विदेशी विनिमय सञ्चित 1.8 अर्ब रुपियाँ रहेको थियो, जसले 9.1 महिनाको वस्तु तथा सेवा धान्न पर्याप्त थियो। जसको आँकडामा वृद्धि भएर 10.38 अर्ब पुगे पनि 7.8 महिना मात्र वस्तु तथा सेवा धान्न पर्याप्त छ। यो त एउटा उदाहरण मात्रै हो। 2062-63 आन्दोलन पश्चात मुलुकको काया पलट नै हुने अवस्था अहिले कस्तो छ त, हेरौँ आर्थिक सूचकाङ्कहरूको अवस्था।
संक्रमणकालीन अवस्थामा हेरिएको आर्थिक वर्ष 2059-60 जनआन्दोलन पूर्वको समय 3 अर्बको हाराहारीमा रहेको शोधनान्तर घाटा थियो। यद्यपि यो शोधनान्तर स्थिति आर्थिक वर्ष 2060-61 पहिलो महिना 1,53,00,000 रुपियाँ बराबर नाफामा रहेको थियो। सो वर्ष लागत मूल्यको आधारमा कुल गारस्थ उत्पादन वृद्धि 2% रहेको थियो। साथै अन्तरब्याङ्क कारोबार दर 4.71% रहेको थियो। अर्थतन्त्रको मेरुदण्ड मानिने पुँजी बजार सूचक नेप्से 286.67 बिन्दुमा रहेको थियो। बेसियर 2052-53 आधारमा उपभोक्ता मूल्य सूचकाङ्क 4.5% बढेको थियो भने बेसियर 2056-57 आधारमा राष्ट्रिय थोक मूल्य सूचकाङ्क 7.3% बढेको थियो। यो वर्ष 58,24,00,000,000 निर्यात व्यापार गरेको सरकारको कुल निर्यात कुल गारस्थ उत्पादन अनुपात 11% पुगेको थियो। भारतबाट मात्रै 85 अर्बको वस्तु आयात गरिएको थियो भने अन्य मुलुकबाट 46 अर्बको आयात भएको थियो। निर्यात वृद्धि भए तापनि आयातमा उक्त वर्ष 10% गिरावट आई सो वर्ष कुल व्यापार घाटा 73,95,00,000,000 झरेको थियो। विप्रेषणमा पनि निकै वृद्धि भएको उक्त वर्ष समग्र अर्थतन्त्र शिथिल रहेको थियो। आर्थिक वर्ष 2071-72 कुल गारस्थ उत्पादन वृद्धि दर 3% हाराहारी अनुमान गरिए पनि वैशाखको विनाशकारी भूकम्पले समग्र अर्थतन्त्रमै नकारात्मक असर परेका कारण निकै न्यून रहन गयो। यो वर्ष मुद्रास्फीति 7.2% रह्यो, जुन अघिल्लो वर्षको 9.1% घटेको थियो। यो वर्षको वैदेशिक व्यापारतर्फ वस्तु निर्यात 85 अर्ब रुपियाँ रहेको थियो, जुन आर्थिक वर्ष 61-62 तुलनामा 27 अर्बले बढिरहे पनि निर्यातले भने नेटो काटिसकेको अवस्था छ। वस्तु आयात 7,74,00,000,000,000 रुपियाँ बराबर भएको थियो भने 10 वर्षको अन्तरालमा आयात र निर्यात बीचको यो खाडलले मुलुकको आर्थिक सूचकाङ्कहरू झनझन जटिल बन्दै गइरहेका छन्। त्यसो त यो वर्ष शोधनान्तर स्थिति हालसम्मकै उच्च अर्थात् 1,27,00,000,000,000 रुपियाँ बचत भएको थियो। राजस्व सङ्कलनतर्फ 4,05,00,000,000,000 सङ्कलन गरेको थियो। यो बजेट लक्ष्यको 96% रहेको थियो। यता कुरा गरौँ आर्थिक वर्ष 74-75 जसमा समग्र आर्थिक अवस्था निकै चलामान रहेको थियो, किनकि यस वर्ष निर्वाचनका कारण विभिन्न सूचकहरू मिश्रित प्रतिक्रिया देखाइरहेका थिए। यो वर्ष कुल गारस्थ उत्पादन 6% हाराहारी रह्यो, जुन अघिल्लो वर्षको 7.9% कुल गारस्थ उत्पादनको तुलनामा भने निकै कम रहेको थियो। बिन्दुगत मुद्रास्फीति भने 4.6% पुगेको थियो भने चालु खाता 2,45,00,000,000,000 रुपियाँ घाटामा थियो, जुन कुल गारस्थ उत्पादनको 8.2% हो। निर्यात 81,19,00,000,000 रहेकोमा आयात 12,83,00,000,000 रह्यो। यो वर्ष चालु खातातर्फ 245 अर्ब घाटा देखियो भने शोधनान्तर स्थिति 96 करोड बचतमा रहेको थियो। आर्थिक वर्ष 2075-76 मुलुकको शोधनान्तर घाटा 67,40,00,000,000 रुपियाँ रहेको थियो। अघिल्लो वर्ष शोधनान्तर स्थिति 96 करोड रुपियाँले बचतमा रहेको थियो भने राष्ट्र ब्याङ्कद्वारा जारी तथ्याङ्कमा विदेशी विनिमय सञ्चिति आर्थिक वर्ष 2075-76 असार मसान्तमा 1,38,92,00,000,000 रुपियाँ रहेको थियो। यो सञ्चितिले 7.8 महिना वस्तु तथा आयात थान्न पुग्दछ। मुलुकको चालु खाता 265,37,00,000,000 रुपियाँ घाटामा रहेको छ। अघिल्लो वर्ष यस्तो घाटा 247,57,00,000,000 रुपियाँ रहेको थियो। केन्द्रीय ब्याङ्क बाहेक अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग रहेको विदेशी विनिमय सञ्चिति 2075 असार मसान्तमा 113,19,00,000,000 रुपियाँ रहेकोमा 2076 असार मसान्तमा 136,47,00,000,000 रुपियाँ पुगेको छ। हामीले मुलुकको आर्थिक वर्ष 2060-61 75-76 आर्थिक सूचकहरूको विवरण प्रस्तुत गर्यौँ। यहाँ हाम्रो प्रश्न भनेको मुलुकले थुप्रै शासन व्यवस्था भोगे पनि परिवर्तन हुन नसकेको एउटै कुरा देखियो, त्यो हो आर्थिक सूचकहरूको वृद्धि र किन हुन सकेन यो वृद्धि। मुलुक चाहे काङ्ग्रेस सरकारले चलाओस् अथवा नेकपाले, हाम्रो चाहना मुलुकको आर्थिक विकास हुने किसिमको अर्थनीति अवलम्बन गरियोस्। मुलुकलाई राजनीतिक वृत्तबाट माथि उठेर हेर्दा आर्थिक परिवर्तनका लागि भनी लिएका विभिन्न वित्तीय नीतिहरू उचित थिए त? पार्टीको घोषणापत्र अनुरूप नभई आर्थिक वृद्धिका लागि कस्तो फिस्कल पोलिसी
आवश्यक छ। कुनै पनि देशको शासन व्यवस्था परिवर्तन प्रत्यक्ष अप्रत्यक्ष त्यस देशको आर्थिक क्रान्तिसँग जोडिएको हुन्छ। आर्थिक क्रान्तिको मतलब यो होइन कि देशका सीमित कुलीन वर्ग झन झन धनी हुने र गरिब झन गरिब हुने। देश विकास हुन नसक्नुका कारणहरू कठिन भूगोल, राजनीतिक अस्थिरता, नीतिगत दुविधा, जनशक्ति विदेशिनु, कार्यान्वयन पक्ष कमजोर हुनु, वैदेशिक सहायता उपयोगमा कमजोरी हामी औल्याउने गर्दछौँ। तर विश्वमा नेतृत्वमा रहेका एक व्यक्तिको मजबुत इच्छा शक्तिकै कारण कम समयमा मुलुकको काया पलट गरेका थुप्रै उदाहरणहरू हामी सामु छन्। यति भन्दै गर्दा विश्व ब्याङ्कले पूर्वाधार विकास आयोजनाका समस्या, पूर्व तयारी बिना नै आयोजनामा बजेट, वैदेशिक सहयोगका आयोजनामा पारदर्शिता अभाव, सुधारका सुझाव वास्ता नगर्नु, आयोजना प्रमुखको राजनीतिक कारणले हुने फेरबदल, निर्माण सामग्री र कामदारको अभाव जस्ता कारणहरू औल्याएको छ। मुलुकको विकास नहुनुको पछाडि केही समय अघि पूर्व प्रधानमन्त्री तथा अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले राजनीतिक परिवर्तनपछि कमजोर कार्यशैलीका कारण सोचे जस्तो विकास हुन नसकेको बताउनुभयो। त्यसै गरी पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत दृढ इच्छाशक्ति र मुलुकको भूगोल सुहाउँदो अर्थनीति नहुनु स्वीकार्नुहुन्छ। भएको बजेट खर्च गर्न पनि सक्नु पर्यो, आम्दानी पनि हुनु पर्यो, आम्दानीका स्रोतहरू पनि हुनु पर्यो। मुखले मात्रै ठुलो बजेट ल्याउने भनेर त भएन नि, क्षमता पनि अभिवृद्धि गर्नु पर्यो, आयका स्रोतहरू बढ्नु पर्यो। त्यसले गर्दाखेरि चाहिँ ठुलो बजेट आउँछ। मेरो विचारमा आवश्यकताभन्दा नै ठुलो बजेट बनाएको, पोहोर साल पनि आवश्यकताभन्दा ठुलो बजेट बनाएका छन्, अहिले पनि ठुलो बजेट बनाएको छन्। त्यसलाई कार्यान्वयन क्षमता पनि छैन। त्यही बजेट मात्रै ठुलो बनाउने होइन, बजेट त अलरेडी ठुलो छ, तर त्यो ठुलो बजेटलाई पनि राम्रोसँग कार्यान्वयन गर्न सक्ने अवस्था चाहिँ मैले देखेको छैन। मुलुकलाई हाँक्ने नेतृत्व पङ्क्तिमा उपयुक्त व्यक्तिको सङ्कट लागेको एक थरीको भनाइ छ भने, धेरै पटक शासन व्यवस्था परिवर्तन भए पनि अर्को थरीको बुझाइ पार्टी नसुध्रिएका कारण जनता सुध्रिनु पर्ने रहेको छ। जनआन्दोलन पश्चातको 13 वर्षको अन्तरालको आर्थिक सूचकहरूको विकास हेर्ने हो भने त्यो निकै टिठ लाग्दो रहेको छ। अझै पनि मुलुक राजनीतिक गोलचक्करबाट उम्किन सकेको छैन, जसका कारण अर्थतन्त्रमा सुधारका सङ्केत देखिएका छैनन्। गत आर्थिक वर्षमा आर्थिक वृद्धि दर त मैले अघि भनिहालेँ, राम्रै देखिएको छ होइन। त्योदेखि बाहेक अरू खास गरी निर्यातसँग सम्बन्धी कुराहरू भनौँ न, अब बजेटको बजेट डेफिसिटसँग र बजेट खर्चको कुराहरू, अब त्यो तथ्याङ्क हेर्दाखेरि त एक वर्ष अगाडिको जति हामी खर्च गरेका छौँ त्यति पनि खर्च हुन सकेको छैन भन्ने देखाउँछ होइन। अनि हाम्रो व्यापार घाटाको कुराहरू बढ्दो छ, चालु खाता घाटाको कुराहरू बढ्दैछ, विदेशी मुद्रा सञ्चित घट्दो छ होइन। अब ओभरअल ब्यालेन्स अफ पेमेन्ट भुक्तानी सन्तुलन अलिक खराब हुँदै गइरहेको छ। सेवा क्षेत्रमा पनि हामीले आम्दानी गर्ने भन्दा खर्च गर्ने बढी भइरहेछ होइन। यी सबै इत्यादि कुराहरूले गर्दाखेरि चाहिँ अब हामीलाई धेरै नै चुनौतीहरू चाहिँ अन्तर्गतमा रहि नै रहेको। देश विकास नेतृत्व पङ्क्तिको मजबुत निर्णय क्षमता र शासन व्यवस्था कडा बनाइँदैमा हुने होइन। मुलुकका हरेक नागरिकमा मुलुकप्रतिको कर्तव्य र दायित्व बोध हुन पनि जरुरी छ। त्यसै गरी राज्यका कर्मचारी वर्गमा पनि देश र जनताप्रतिको दायित्व बोध हुन जरुरी छ। घरको कुनै एउटा खम्बा दह्रो हुँदैमा समग्र घर मजबुत हुँदैन। त्यसै गरी मुलुकको पनि कुनै एउटा वर्ग वा क्षेत्र मजबुत हुँदैमा त्यो मुलुक दरिलो बन्दछ भन्ने होइन। सबै वर्ग र क्षेत्र मजबुत हुनुपर्दछ। त्यसो हो भने अनेक सपना बाँडेर शासन सत्तामा पुग्ने नेताजीहरूले किन आर्थिक विकासका नीति अनुरूप नीति तथा कार्यक्रम प्रस्तुत गर्दैनन्? पार्टी चाहे जुनसुकै होस्, देश विकास प्राथमिकतामा रहे पनि किन लक्ष्य हासिल गर्ने दृढ इच्छाशक्ति देखाउँदैनन्? देशको अर्थतन्त्र मजबुत बनाउन कस्तो नीति अवलम्बन गरिनुपर्छ त? पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतसँग गरिएको कुराकानी अबको पालोमा। जनआन्दोलन पश्चात कतिपय कुरा राम्रो पनि भएको छ होइन, राम्रो पनि भएको छ। नेपालमा यो राजनीति बढी भयो, राजनीतिकरण बढी भयो, सत्तामा पनि अहिले साह्रै राजनीतिकरण भएको छ। अहिले हो धेरै विकृति चाहिँ अहिले आएको छ। अहिले जस्तै हरेक ठाउँमा चाहिँ राजनीतिकरण भएको छ, कर्मचारी तन्त्रदेखि राजनैतिक स्थिरता भएपछि प्रशासनिक स्थिरता पनि होला भन्ने मान्छेलाई आशा थियो। तर अहिले जथाभावी कर्मचारी बदलिएको छन्, एक वर्षमा 2-3 पल्टसम्म चाहिँ कर्मचारी सचिवहरू चाहिँ नि विभागीय प्रमुखहरू समेत बदलिया छन्। अब चुनावको अहिले चाहिँ नि बाई इलेक्सन घोषणा भयो, पूरक यो निर्वाचन मङ्सिरमा अब कर्मचारीहरू इलेक्सन कमिसनका कर्मचारीहरू बदलिन थालेका छन्। अनि व्यापक भ्रष्टाचार भएको छ,
अब यो अहिले सङ्घीय प्रणाली नयाँ संविधान अन्तर्गत 3 तहको सरकार छ। यो सानो मुलुकमा 3 तहको सरकार हुँदाखेरि चाहिँ नि अधिकारका बारेमा चाहिँ नि अब विवाद छ। अहिले अधिकारका बारेमा झै झगडा छ। हिजोका सरकारहरूले जति पनि हामीले चाहिँ निर्णय गरेको थियौँ ठुल्ठुला योजनाहरू बहुवर्षीय ठेक्कामा र चाहिँ नि सञ्चालनमा आइसकेका कतिपय पूर्वाधार निर्माणका योजनाहरू सबै अहिलेको सरकारले चाहिँ सबै बन्द गरिदिया छ। ती सबै व्यवहारिसी भएर बसेका छन् योजनाहरू। त्यस कारण चाहिँ नि यसले चाहिँ आर्थिक देशको आर्थिक स्थितिमा चाहिँ नि एउटा अराजकताको स्थिति अहिले सिर्जना भइरहेको छ। व्यापार घाटा यत्रो ठुलो व्यापार घाटा छ, झन्नै चाहिँ नि 1200 अरब जतिको चाहिँ व्यापार घाटा अहिले नेपालमा छ। र त्यसलाई चाहिँ नि व्यापार घाटालाई चाहिँ नि अलिकति न्यूनीकरण गर्नलाई चाहिँ नि भुक्तानी सन्तुलन घटाउनलाई चाहिँ नि रेमिटेन्सको आम्दानीले विदेशमा काम गर्ने चाहिँ नि हाम्रा नेपालीहरूले पैसा पठाएको पैसाले अलिकति घटाइ गरेको हो। त्यस कारण चाहिँ नि हाम्रो एक्सपोर्ट सेक्टर एकदमै कमजोर छ, हाम्रो निर्यात गर्ने सेक्टर कमजोर छ, किनभने हाम्रो कम्पिटेटिभनेस अहिले चाहिँ नि कम्पिटेटिभ छैनन्। हाम्रो प्रडक्सन उत्पादन चाहिँ नि कम्पिटेटिभ उत्पादनमा प्रतिस्पर्धी क्षमता नभएको हुनाले हाम्रो एक्सपोर्ट सेक्टर निर्यात अत्यन्त कम छ, आयात धेरै हुनुहुन्छ। आयात निर्यातको बिचमा ग्याप नै 1200 अरब जतिको छ। अब यी सबले गर्दाखेरि भुक्तानी सन्तुलनमा पनि घाटा छ अनि विदेशी मुद्राको संचित पनि घट्दैछ। हाम्रो समयमा चाहिँ नि आजभन्दा 4-5 वर्ष अगाडि 11 महिनासम्मको निर्यात धान्न सक्ने आयात धान्न सक्ने विदेशी मुद्राको संचित थियो, अहिले घटेर 7-8 महिनामा चाहिँ नि झरेको छ। अब आइएमएफले भन्छ अब चाहिँ नि 5-4 महिनामा चाहिँ नि झर्छ अब आगामी वर्षमा भनेर। त्यस कारण चाहिँ यसले देखिन्छ कि हाम्रो प्रतिस्पर्धी क्षमता कति घटिराखेको छ, कत्रो ठुलो चाहिँ यो अब विदेशी मुद्राको चाहिँ सङ्कट आगामी दिनमा आउन सक्छ भन्ने कुरा यसले देखाउँछ। खस्कँदो आर्थिक सूचकहरूलाई सकारात्मक पार्न चालिनुपर्ने कदम र भारतीय अर्थतन्त्रमा देखिएको सुस्तताले नेपालमा पर्न सक्ने असर र समाधान सम्बन्धी अर्थविद डाक्टर शङ्कर शर्मासँग गरिएको कुराकानी अबको प्रस्तुतिमा। र दर्शकबिन्द, आज हामीले बिजनेस फोकसमा निरन्तर कुराकानी गरिरहेका छौँ। पछिल्लो अवस्थामा अर्थतन्त्रको अवस्था कस्तो छ, 62-63 को जनआन्दोलनपछि जति परिवर्तन हुनुपर्ने थियो, जति विकास हुनुपर्ने थियो, भएको छ कि छैन भन्ने विषयवस्तुमा आज हामी गहन रूपमा अध्ययन गरिरहेका छौँ। यसै सन्दर्भमा आज हामीले पूर्व राष्ट्रिय योजना आयोगका उपाध्यक्ष तथा अर्थविद डाक्टर शङ्कर शर्मालाई भेटेका छौँ। आउनुहोस् उहाँसँग कुराकानी। र सर, सर्वप्रथम मैले सोध्न चाहेँ, यो परिवर्तनपछि जति अर्थतन्त्रले गति लिनुपर्ने थियो, यो गति लिएको छ समग्रमा त्यो बेलादेखि र अहिले बेलाको तपाईँले अध्ययन गर्दा के पाउनुहुन्छ? अब गति चाहिँ खासै लिन सकेको देखिँदैन, त्यसको 2-3 वटा कारण छ। अब एउटा कारण भनेको हामी अर्थतन्त्र भन्ना साथ त आर्थिक वृद्धि दरको कुराहरू गर्छौँ। अब 3 वर्ष अगाडिसम्मको आर्थिक वृद्धि दर त हामीका त्यति राम्रो छँदै थिएन, 62-63 पछि पनि। अब यो गत 3 वर्ष चाहिँ केही कारणहरूले गर्दाखेरि आर्थिक वृद्धि दर राम्रो भएको छ, 8%, 6.5%, 7% भयो। त्यसमा मुख्य योगदान के छ भने, सबभन्दा पहिला त लगातार 3 वर्षसम्म हाम्रो मनसुनहरू एकदम राम्रो हुनु, होइन, समयमा पानी पर्नु, धान गहुँ लगायत खेतीपातीमा राम्रो उत्पादन, मनसुन राम्रो हुनुको अर्थ त्यही नै हो। दोस्रो चाहिँ अब यो 2.5 वर्षदेखि झन्डै 3 वर्षसम्म लाग्योदेखि हामी कहाँ बत्ती अलिकति बढ्यो, होइन, पहिलाको जस्तो 17-18 घन्टा लोड सेडिङ भएन, बत्तीहरू अलिकति बत्तीको प्रवाह सप्लाई चाहिँ अलिकति बढ्दै गयो। घरमा मात्रै होइन कि उद्योग व्यवसायलाई पनि केही राहतहरू त्यसले दियो, किनभने विद्युत पाउनु मात्रै होइन, यो विद्युत भनेको चाहिँ कस्तो हो भने डिजलबाट पाउने विद्युतभन्दा त सस्तो पनि हो, होइन, त्यो पनि एउटा राहत हो। तेस्रो चाहिँ के हो भने, अब हामी कहाँ 3 वर्ष अगाडि भुइँचालो गयो, त्यसले चाहिँ अब आर्थिक वृद्धि दर एकदमै तल ल्याएको थियो। त्यसपछि हामी कहाँ पुनर्निर्माणको काम सुरु भयो, सुरुमा एकदम सुस्त भयो, अब अहिले जे भयो नि त्यसले स्पिड लिएर निजी क्षेत्र पनि राम्रो गरिरहेछ, सरकारी क्षेत्रको पनि अब कम्प्लिट हुन लाग्यो, यसमा धेरै विदेशीहरूले पनि सहयोग गरे, त्यसैले पुनर्निर्माणको कामहरू वृद्धि भयो।
र अर्को एउटा अब त्यसलाई राम्रो भन्ने नराम्रो भन्ने इकोनोमीलाई अहिले हामीलाई राम्रै गरिरहेछ त्यो भनेको हाम्रो प्रिपरेसनको आयहरू बढ्दै गएको छ होइन हुन त बाहिर जाने मान्छेहरू अलिकति घटे तर अब डलरको कारणले गर्दा भुइँचालोको कारणहरूले गर्दा होइन मान्छेहरूले पैसा पठाउने प्रक्रिया प्रोसेसहरू चाहिँ अलिकति बढ्दै गयो रकमहरू ठुलो रकम आउँदै गयो होइन यी कारणहरूले गर्दाखेरि यो गत 3 वर्षमा आर्थिक वृद्धि दरमा राम्रो सकारात्मक प्रभाव त परेको छ तर मैले अघि भनेको जस्तो अब मनसुन सधैँ राम्रो हुँदैन होइन डिप्रेसनको आयो भनेको हामी त्यसमा भर पर्नु हुँदैन भनेर हामी पहिलेदेखि भनिरहेको छौँ किनभने यसले कुनै बेला पनि अर्थतन्त्रलाई एउटा क्र्यास गराउन सक्छ होइन एकदमै तल लान सक्छ होइन त्यस कारणले यी कुराहरू चाहिँ अहिलेलाई हाम्रो सहज देखिए पनि अब दीर्घकालीन रूपमा यी फाइदाजनक कुरा चाहिँ होइनन् अब जस्तो भनौँ न अब मनसुनको सट्टा हामी कहाँ वर्षैभरि खेतीयोग्य जमिनमा अहिले 21-25% मात्रै सिँचाइ सुविधा पुग्छ यसलाई बढाएर हामी 50-60 पुर्याउन सक्नुपर्ने हुन्थ्यो त्यो चाहिँ हाम्रो त्यति भनौँ न प्रयास हुँदाहुँदै पनि हाम्रो गभर्नेन्स सिस्टम यति कमजोर छ हाम्रा सबै भनौँ न प्रोजेक्टहरू समयमा सम्पन्न हुँदैनन् बाटोघाटो सिँचाइदेखि लिएर सम्पन्न भइसकेपछि त्यसको मेन्टेनेन्स हुँदैन होइन मेन्टेनेन्स समयपछि बिग्रेर जान्छन् र कामै लाग्दैन अहिले पनि हामी तराईतिर हेर्न गयौँ भने थुप्रै सिँचाइका योजनाहरू पहिला कम्प्लिट भएका तर अहिले कामै नगर्ने अवस्थाका रहेका छन् त्यस कारणले यो अवस्था देखिएको छ अब अर्को पनि के भने मैले सरस्वती भन्दाखेरि केही सकारात्मक पक्ष जस्तो उदाहरणको लागि लेबर ल श्रमको ऐनहरू हामीले चाहिँ झन्डै झन्डै 15-16 वर्षदेखि यसलाई परिवर्तन गर्न खोजिरहेको थियौँ अलिकति फ्लेक्सिबल लेबर ल पनि होस् सामाजिक सुरक्षा पनि होस् भनेर अब त्यो परिवर्तन त भएको छ त्यो राम्रो भएको छ 15-16 वर्षपछि यसले एउटा केही स्थायित्व त दिन्छ तर अलिकति लेबर कस्ट नेपालमा हाई पनि भएको छ किन भएको छ भने सामाजिक सुरक्षाले पनि अलिकति फ्युल गर्यो अनि हाम्रो आम्दानी बाहिरबाट आउने रेमिट्यान्सबाट आउने भएको कारणहरूले गर्दाखेरि नेपालको वेज आर्टिफिसियल्ली बढ्यो कि किनभने मान्छेलाई कामै गर्नु परेको छैन रेमिट्यान्सको इन्कम छ विदेशी सहयोग छ एनजिओ आइएनजिओको पैसा छ होइन त्यस कारणले आर्टिफिसियल्ली वेज पनि बढिरहेको छ त्यही कारणले गर्दाखेरि तपाईँ ठ्याक्कै भन्नुपर्दा चाहिँ डाक्टर साहब हजुर 2062-63 जति परिवर्तन हुनुपर्थ्यो परिवर्तन भएका पनि छन् समग्र अलिअलि क्रमिक रूपमा विकास पनि भएको छ तपाईँ सन्तुष्ट हुनुहुन्छ छुइनँ किनभने जुन किसिमको हामी कहाँ परिवर्तन भएर आर्थिक वृद्धि दर जस्तो उदाहरणको लागि बङ्गलादेशै भन्नुहोस् न कमसेकम 6% आर्थिक वृद्धि दर दशकौँ गरिसकेपछि उसले ग्रेजुएट भयो त्यहाँभित्र हेर्दै जाँदाखेरि उसको चारवटा चिजमा भयङ्कर राम्रो भएको छ गार्मेन्ट इन्डस्ट्री निकासी कृषि क्षेत्र अनि आइटी सेक्टर अनि फार्मास्युटिकल होइन हामीले तथ्याङ्क हेर्दाखेरि मजाले त्यो चारवटा क्षेत्रमा मजाले विकास भएको देख्छौँ 10-12 वर्ष भनेपछि तपाईँले भनेअनुसार निश्चित क्षेत्र निर्धारण गरेर अगाडि बढ्न जरुरी जस्तो लाग्यो एकदमै हो इन्डस्ट्रीभित्रै भए पनि हामीले ओभरअल इन्डस्ट्रियल डेभलपमेन्टको लागि आउटपुटको लागि आइटी नै होला फार्मास्युटिकल्स नै होला होइन अथवा गार्मेन्ट होला अथवा पश्मिना चाहिँ गार्मेन्टको सट्टा पश्मिना चाहिँ अब हाम्रो संसारभरि हामीले कमसेकम 60% मार्केट हामीले ल्याएछौँ भन्न पायो भने त्यसले मजाले कन्ट्रीलाई पनि सहयोग गर्छ हामीले एउटा देखिने वस्तु पनि हुन्छ र त्यस्तो चाहिँ केही पनि भएको छ र अर्को कुरा गत आर्थिक वर्षको रिपोर्ट राष्ट्र ब्याङ्कले प्रकाशित गरेको छ केही दिन अगाडि तपाईँले पनि अध्ययन गर्नुभयो यो रिपोर्ट अध्ययन गर्दा गत आर्थिक वर्षलाई कसरी विश्लेषण गर्न सक्छ अब यसरी हो अब त्यसलाई गत आर्थिक वर्षमा आर्थिक वृद्धि दर त मैले अघि भनिहालेँ राम्रै देखिएको छ होइन अब त्योदेखि बाहेक अरू खास गरी निर्यातसँग सम्बन्धी कुराहरू भनौँ न अब बजेटको बजेट डेफिसिटसँग र बजेट खर्चको कुराहरू अब त्यो तथ्याङ्क हेर्दाखेरि त 1 वर्ष अगाडिको जति हामी खर्च गरेका छौँ त्यति पनि खर्च हुन सकेको छैन भन्ने देखाउँछ होइन अनि हाम्रो व्यापार घाटाको कुराहरू बढ्दो छ चालु खाता घाटाको कुराहरू बढ्दैछ विदेशी मुद्रा सञ्चित घट्दो छ होइन अब ओभरअल ब्यालेन्स अफ पेमेन्ट भुक्तानी सन्तुलन अलिक खराब हुँदै गइरहेको छ सेवा क्षेत्रमा पनि हामीले आम्दानी गर्ने भन्दा खर्च गर्ने बढी भइरहेछ होइन यी सबै इत्यादि कुराहरूले गर्दाखेरि चाहिँ
अब हामीलाई धेरै नै चुनौतीहरू चाहिँ हस्तान्तरणमा रहि नै रहेको छ। र अर्को कुरा ठ्याक्कै बताइदिनुहोस् तपाईँको हजुर भनाइ ठ्याक्कै बताइदिनुहोस्, अबका दिनमा के गर्नुपर्छ पोइन्टमा बताइदिनुहोस् बुझ्ने गरी। यो सबभन्दा पहिला हाम्रो अझै पनि 28% जमिन के अरे कुल गृहस्थ उत्पादन योगदान कृषिको हुने हुनाले पहिलो कुरा यो हाम्रो 25% सिँचाइ वर्षैभरि सिँचाइ हुने जमिनलाई बढाएर 5 वर्षमा हामीले कम्तीमा पनि 35% किन्न पुर्यौँ एउटा होइन, त्यसले करिब करिब हाम्रो चाहिँ कृषिमा सधैँलाई 1% आर्थिक वृद्धि दरमा सहयोग गर्छ एउटा। दोस्रो कुरो चाहिँ अब हाम्रो अहिले हामीले धेरै कुरा भनिरहेछौँ आइटी सेक्टरहरू हामीले राम्रो पनि गरिरहेछौँ, आइटी सेक्टरमा हामीले केही विभिन्न उपायहरू होला जस्तो 10 वर्षको ट्याक्स होलिडे दिएर भए पनि सबैलाई हामीले चाहिँ रजिस्ट्रेसन गराउनु पऱ्यो र यो आउटसोर्सिङको कामहरूलाई चाहिँ सरकारले एकदम सहजता दिनु पऱ्यो किनभने आइटी सेक्टरमा नेपालको युवाहरू एकदमै राम्रो भएर आइरहेछन्, काम पनि राम्रो गरिरहेछन् तर सरकारको तथ्याङ्कमा के पनि देखिँदैन। तेस्रो कुरा भनेको पर्यटन क्षेत्रमा अब यो 3-4 वर्षमै एयरपोर्ट त बन्दैन होइन, निजगढ एयरपोर्ट त बन्दैन, त्यसलाई हामी प्रयास त गर्दै जानुपर्छ तर अब हामीले यस्तो म्यासिभ क्याम्पेनिङ गर्नु पऱ्यो जसले गर्दाखेरि यो 12-15% ग्रोथ रेट चाहिँ टुरिज्म सेक्टरमा बढ्दै जाओस्। त्यो मात्रै होइन केही नभए पनि काठमाडौँमा टुरिस्ट जाने ठाउँहरूमा बाटोघाटो राम्रो हुनु पऱ्यो, त्यहाँनिर चाहिँ पोल्युसन पनि हुनु भएन होइन, यस्तै हामीले एउटा 2 सेक्टरहरू हामीले विकास गर्न सक्यौँ भने र सकिन्छ भने 2 वर्षमा हामी रारालाई पोखराको अल्टरनेटिभ भनौँ न एउटा ठाउँको रूपमा विकास गर्न सकिन्छ किनभने तपाईँको नेपालगञ्ज सुर्खेतसम्म प्लेनै जान्छ अहिलेसम्म, त्यहाँबाट हामीले राम्रो भनौँ न चाहिँ 4 लेनको बाटो बनाइदिउँ रारामा र मजाका रिसोर्टहरू बनाइदियौँ भने नेपाली पनि जान्छन् टन्ने है, त्यसरी यस्तै एउटा 2 प्रडक्टहरूलाई छानेर हामीले चाहिँ अगाडि लिएर जाने र डोमेस्टिक इन्डस्ट्रीमा जस्तो बङ्गलादेशले फार्मास्युटिकल्स भने हामी कृषि नै हो कि त, फार्मास्युटिकल्स नै हो कि त होइन, औषधिकै कुराहरू हो कि त, यस्ता केही क्षेत्रलाई हामीले चाहिँ सहयोग गर्नु पऱ्यो र अहिले हामी विशेष आर्थिक क्षेत्र औद्योगिक क्षेत्रहरू भनेका छौँ अब त्यहाँ चाहिँ उद्योग व्यवसाय त्यति इन्ट्रेस्टेड देखिएन किनभने उनीहरूलाई के छ भने इन्डियासँग हामी कम्पिट गर्न सक्दैनौँ, चाइनासँग सक्दैनौँ, सरकारको नीति परिवर्तन भइरहन्छ भने हुनाले उनीहरूलाई एउटा एस्योरेन्स यस्तो दिनु पऱ्यो जसले गर्दा त्यो विशेष आर्थिक क्षेत्र औद्योगिक क्षेत्रहरू हराभरा हुन सक्यो होइन। यति 3-4 कुराहरू चाहिँ मलाई लाग्छ हामीले 4-5 वर्षमा गर्न सक्छौँ जस्तो लाग्छ, यसले चाहिँ अलिकति मोड दिन सक्छ। अब एउटा अर्को पनि कुरा के हो भने विद्युतको निकासीको कुरा इन्डियासँग भइ नै रहेछ, त्यो विद्युत त आजको भोलि हुँदैन तर त्यो विद्युत निकासीको बाटो खोल्यो भने प्राइभेट सेक्टरलाई खोल्न सकियो भने अब 4-5 वर्षपछि चाहिँ भनेपछि दीर्घकालीन सोच राखेर अगाडि बढ्नु आवश्यक छ। र अर्को कुरा डाक्टर साहब हजुर तपाईँलाई सुन्नै पर्ने मलाई सुन्नै मन लाग्यो, जुन अहिले भारतमा अलिकति आर्थिक गतिविधि अलिक कमजोर भएको भन्ने सुनिन्छ, तपाईँ एउटा अन्तर्राष्ट्रिय सम्बन्धमा पनि चासो राख्ने राख्नुहुन्छ, यो हिसाबमा हेर्दा भारतको अर्थतन्त्रले नेपालको अर्थतन्त्रलाई कतिको प्रभाव पार्छ यसरी हेर्दा कसरी देख्नुहुन्छ? अब साधारणतया हामीले सशक्ति हेर्दाखेरि के देखिन्छ भने अब त्यो भारतको अर्थतन्त्र कमजोर भएपछि हाम्रो झनै 2/3 भन्दा बढी है झनै त्यो त हाम्रो निकासी त इन्डियामै हुन्छ, त्यो निकासीमा केही प्रभाव किनभने उनीहरूको डिमान्ड घट्न सक्छ होइन, एउटा प्रभाव भने त्यो हो। इन्डियाको टुरिस्टहरू नेपालमा आउने अलिकति कम हुनसक्ने सम्भावना होला होइन, थोरै होइन। तेस्रो चाहिँ के भने नेपालीहरू थुप्रै इन्डियामा काम गर्न जान्छन्, सायद सबैभन्दा धेरै त्यहीँ जान्छन् होला होइन, त्यसमा अलिकति केही कम हुने अथवा ज्याला कम हुने होइन हुनसक्छ होला होइन। अब मुख्य खास गरी हामीले सरसर्ती हेर्दाखेरि अलिकति हामीलाई नेगेटिभ इम्प्याक्ट पार्ने खालका यिनीहरू नै हुन् तर अब हाम्रो इकोनोमी मैले अघि भनेको जस्तो कृषिमा बढी आधारित 28% 27% त कृषिमै आधारित छ, अनि रेमिटेन्स बाहिरबाट आएको पैसाले हाम्रो चिया पसल खोल्ने होइन ट्रान्सपोर्टेसन बस चढ्ने यताउता गर्ने होइन त्यो छ। इन्डस्ट्रीमा पनि हाम्रो भनौँ न खास गरी इन्डस्ट्रियल सेक्टरमा कन्ट्रिब्युसन इन्डियामा जाने भनेको धेरै थोरै मात्रै छ होइन, त्यस कारणले मलाई ओभरअल आर्थिक वृद्धिमा चाहिँ त्यति प्रभाव पर्ला जस्तो मलाई लाग्दैन, नेगेटिभ प्रभाव पर्ला जस्तो लाग्दैन, तर केही न केही माइक्रो लेभलमै 3-4 सेक्टरहरूमा चाहिँ केही प्रभाव पर्न सक्छ। धन्यवाद। हस् धन्यवाद।
अन्त्यमा तीव्र औद्योगिकीकरण र उत्पादकत्व क्षमताको विकासका कारण कुनै बेला नेपालको बराबरी प्रति व्यक्ति आय भएका मुलुकले अहिले विश्व अर्थतन्त्रमा काँधमा काँध मिलाउन थालिसके। हामी भने मुलुकलाई सिङ्गापुर र स्विजरल्यान्ड बनाउने कुरामा गफमा मात्रै व्यस्त छौँ। मुलुकको विकास निर्माणमा देखिएको मूल समस्या अन्तर मन्त्रालय समन्वय र सहकार्यको अभावलाई चिर्दै देशको भौगोलिक बनावट सुहाउँदो आर्थिक नीति आगामी दिनमा नेतृत्ववर्गले अवश्य लिने नै छन्। यति भन्दै आजको कार्यक्रमबाट म दिपेश पनि बिदा चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि हेर्दै गर्नुहोला यो हो टेलिभिजन। नमस्ते।